फायरसाइडमा आज हामी बहस गर्नेछौँ सम्पूर्ण विश्वसँगै महामारीमा देश फसिरहेको बेला यो सङ्कटबाट मोचन गर्न दिलो ज्यान लगाएर लाग्नुपर्ने सत्तारूढ दल नेकपा आफै लामो समयको बिमारीबाट कति तङ्ग्रियो कति तङ्ग्रिन बाँकी। महामारीसँगै सतहमा आएको नेकपा भित्रको विवाद कति समाधान भयो या यो तत्कालको लागि विसर्जन मात्रै हो। कोरोना महामारीको जोखिमका बीच देश चैतको दोस्रो साताबाट लकडाउनमा गयो। उता सङ्कटमा जनताको जीवनमा मलम लगाउनु पर्ने सरकार चलाइरहेको पार्टी आफै वैशाखबाट विलख बन्दमा पर्यो। अध्यक्ष ओलीमाथि लामो समयदेखि सञ्चित शक्ति उपयोग गर्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल लगायत प्रभावशाली नेताहरूको समूहले फायर खोल्यो। विधि र पद्धतिको कुरा उठ्यो। ओलीको कार्यशैली सच्याउनु पर्ने र अध्यक्ष वा प्रधानमन्त्री मध्ये कम्तीमा एक पद छोड्नु पर्ने माग जबरजस्त रूपमा पार्टीमा उठ्यो। बीचमा केही मत्थर देखिए पनि विवाद मिलेन। यसले सरकारले दैनन्दिन गर्नुपर्ने काम मात्र अल्झिएन, महामारीको सङ्कट झन झन गहिरिँदै गयो। दाहाल सहितका तीन जना पूर्व प्रधानमन्त्रीहरू सहितले सरकारको कार्यक्षमतामाथि मात्रै होइन अध्यक्षको नियतमाथि समेत प्रश्न उठाए। ओली पार्टीभित्र अल्पमतमा परे। यी उठेका कतिपय प्रश्नका कारक अध्यक्ष ओली आफै थिए। कतिपय असन्तुष्ट नेताहरूको कुण्ठा पनि थियो भने कतिपय भने साँच्चै अर्थपूर्ण पनि थिए। ओलीले अघि सारेको दल विभाजन सम्बन्धी विधेयकबाट उठेको पार्टीभित्रको सङ्घर्षको ज्वारले पार्टीको नेतृत्वदेखि नीतिसम्मलाई छोयो, जुन हालै एक 15 बुँदे सहमतिमा विसर्जन त भयो तर पार्टीभित्रका मतभेद र विवादहरू निभिसकेका छैनन्। पार्टीभित्रको यो विवाद कति सान्दर्भिक थियो, कति स्वार्थ केन्द्रित थियो? के भर्खरै भएको सहमतिले पार्टीभित्रको सबै विवाद समाधान नै गर्यो वा पार्टीभित्रका छिद्रहरू टाल्ने काम मात्रै गर्यो? आज हामी यिनै प्रश्नको जवाफ खोज्नेछौँ। आजका हाम्रा अतिथि हुनेछन् नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल, तत्कालीन नेकपा एमालेमा 1.5 दशक महासचिव रहेका माधव कुमार नेपालले देशको प्रधानमन्त्रीका रूपमा समेत काम गरिसकेका छन्। एकता पछिको नेपाल कम्युनिस्ट पार्टीमा चौथो वरियतामा रहेका नेपालले अध्यक्ष केपी ओली शक्तिमा आएपछि पार्टीभित्रको प्रतिपक्षी खेमाको नेतृत्व गर्दै आएका छन्। स्वागत छ यहाँलाई फायरसाइडमा। धन्यवाद। लामो रसाकसीपछि नेकपाले एक खालको सहमति गरेको छ अहिले। अब के नेकपा विवाद मुक्त पार्टी भएको हो? अहिले जुन किसिमका विषयवस्तुहरू उठेका थिए र द्वन्द्व जुन बिन्दुमा पुगेको थियो त्यसलाई हामीले सेटल गर्न र महत्त्वपूर्ण कदम चालेका छौँ र केही विषयहरू हामीले अगाडि सारिसकेका छौँ। बेसिकली त्यसले सबै कुरालाई उठाएको छ। अब त्यसलाई क्रमशः लागू गर्दै जानुपर्छ। अब यो लागू कति छिटो गर्छौँ र कति इमान्दारिताका साथ गर्छौँ, कति प्रभावकारी रूपमा गर्छौँ, त्यसमाथि यो समाधान साँच्चै चाहिँ दिगो हुनसक्छ, टिकाउ हुनसक्छ भन्ने कुरा त्यसले बताउँछ। तपाईँ आफू चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? विश्वास भएर नै त हामीले मानेका हौँ त। विश्वास नभएको भए मान्ने कुरा त हुँदैन थियो। त्यसो हुनाले विश्वास पनि गर्नुपर्छ, मौका दिनु पनि पर्छ, हेर्नु पनि पर्छ, किन सधैँभरि विश्वासले चल्दैन जिन्दगी। तपाईले विधि र पद्धतिको कुरा उठाउँदै आउनु भएको थियो पार्टीमा। यो पटकको सहमतिमा तपाईहरूले के विधि र पद्धति बसाउनु भयो जुन थिएन? तपाईले उठाउनु भएको विधि र पद्धति के थिएन, के यो सहमतिले बनायो? विधि र पद्धति सबै लिखित रूपमा कागजमा थिए र अभ्यासको कुरा गर्ने हो भने लामो अनुभवको अभ्यासमा देखिएको पनि हो।
तर त्यसको पालना भएन। त्यो पालना नहुँदाखेरि यसले ठुलो समस्या पार्टी सङ्गठनलाई क्रियाशील बनाउनको लागि त्यसले समस्या खडा गर्यो। त्यसो हुनाले चाहिँ नि अब त्यसले गर्दाखेरि के भने पार्टी गतिमान नै भएन, गतिमान भएन, गतिशील हुन सकेन, कार्यकर्ताहरू सङ्गठित हुन सकेनन् र कार्यकर्ताहरू परिचालित हुन सकेनन्, कार्यकर्ताहरूमा जोस जाँगर आउन सकेन, कार्यकर्तामा उत्साह सृजना हुन सकेन र त्यसको स्वाभाविक रूपमा असर गतिहीनतामा देखियो। पार्टी कागजमा सीमित हुन पुगेको अवस्था देखियो। भएका केही कमिटीहरू पनि नाम मात्रका जस्ता भए, बैठक समयमा नबस्ने, राम्ररी गहन छलफल नहुने, विषयवस्तुमा अझै कतिपय प्रवेशै पनि नगर्ने, एजेन्डा चढेकै गर्ने, अर्को बैठकमा छलफल गरौँला भन्दै गर्ने, छलफल गरे जस्तो पनि हुने, प्रस्ताव पास गरे जस्तो पनि हुने, मान्छेको मन नबुझ्ने, चित्त नबुझ्ने भनेपछि कहीँ न कहीँ समस्याहरू रहे। यस्ता कागजमा सहमति त बारम्बार भएका छन्, तपाईँले बारम्बार यही कुरा उठाइराख्नु भएको छ। यो पटक पनि तर सहमतिको फेहरिस्त हेर्ने हो भने भाग शान्ति जय नेपाल, तपाईँले पनि बेला बेलामा प्रयोग गर्नुहुन्छ यो शब्द, भागभण्डाको कुरा, कसैलाई शक्तिमा पुर्याउने, निर्वाचन हारेको व्यक्तिलाई संसदमा पुर्याउने, यिनै कुराहरूमा समेटियो नि होइन? अब त्यहाँ संसदमा पठाउने कुराको सन्दर्भमा हामीले यसपटकको बैठकमा छलफल गरेका छैनौँ। स्थायी कमिटी कागजमा नआए पनि त्यो कतै न कतै छ। त्यो हामीले सचिवालयमा छलफल गरेका हौँ र सचिवालयमा नै पार्टीका अध्यक्ष र प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले कमरेड वामदेव गौतमलाई राष्ट्रिय सभामा ल्याउने प्रस्ताव राख्नु भएको हो र त्यो प्रस्तावलाई हामीले पनि समर्थन गरेका हौँ र त्यो प्रस्ताव अब छिटो लागू होला भन्ने आशा पनि छ। एकचोटि फर्केर वैशाखमा पुगौँ। वैशाखदेखि तपाईँसँगै पूर्व प्रधानमन्त्री, नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल, अर्का वरिष्ठ नेता झलनाथ खनाल लगायत ठुलो समूहले नेकपाका अध्यक्ष जो प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँलाई दुवै पदबाट सकेसम्म राजीनामा गराउने, नभए कम्तीमा एउटा पदबाट राजीनामा गराउने भनेर दबावका साथ, मागका साथ अगाडि बढ्नु भएको थियो। त्यस लगायतका अरू मुद्दाहरू पनि थिए तपाईँका। त्यसै कारण सरकार पनि कमजोर भयो, पार्टी पनि कमजोर भयो भन्ने तपाईँहरूको बुझाइ थियो। के सुध्रियो त अब? एउटा अवस्था के हो भन्दाखेरि राज्यको जिम्मेवारी सम्हालेका व्यक्तिले पार्टीको काममा धेरै समय दिन सक्दैनन्। यो बुझिएको कुरा पनि हो, अनुभव गरिएको कुरा पनि हो। दुईटा अध्यक्ष भइसकेपछि आफ्नो आफ्नो कामको जिम्मा दुईटालाई बाँड्न सकिन्थ्यो र यो बाँड्ने काम अहिले भयो। पहिले मौखिक रूपमा भएको थियो, कमिटीको सचिवालयको तहमा भएको थियो र अब त्यो स्थायी कमिटीको तहमा अहिले आयो। पहिले दुईटा अध्यक्षको तहमा मात्रै प्राइभेट दुईटाको बिचमा को कन्सल्टेसनबाट भएको थियो या सहमतिबाट भएको थियो। त्यसपछि त्यो अझै अर्को हिसाबबाट सचिवालयको तहमा आयो। अहिले त्यो स्थायी कमिटीको तहमा आएर लिपिबद्ध रूपमा अगाडि सारिएको छ, प्रस्ताव विशेष प्रस्तावको रूपमा आएको छ। तपाईँको कुरा सुन्दाखेरि तपाईँ एकदमै खुसी हुनुहुन्छ यो सहमतिबाट भन्ने जस्तो लाग्छ। जबकि तपाईँले केही समय अगाडि भनेको कुरा सुन्ने हो भने, फर्केर सम्झिने हो भने तपाईँ पनि आफै सम्झिनुहुन्छ। दुई अध्यक्ष बीचको चोचो मोचोले अब पार्टी अगाडि बढ्दैन। त्यो चोचो मोचोबाट हुने कुनै पनि सहमति हामीलाई मान्य हुने छैन। जुन पार्टीमा छलफल भएपछि त्यसबाट हुने निर्णयमा हामी जानेछौँ भनेर तपाईँले भन्नुहुन्थ्यो। तपाईँ लगायतका नेताले विशेष गरी प्रखर रूपमा तपाईँ भन्नुहुन्थ्यो। यो सहमतिबाट तपाईँले भनेको कुरा त्यो कहाँनिर प्राप्त भयो? किनभने कमिटी प्रणालीबाट बाहिर जान सकिँदैन, त्यो अहिले पनि लागू हुन्छ। त्यहाँ लेखिएको पनि छ, कमिटी प्रणालीलाई प्रभावकारी रूपमा लागू गरिनेछ। कमिटी प्रणाली भनिसकेपछि प्रत्येक व्यक्ति जोसुकै किन नहोस्
त्यो कमिटीको अधीनमा मातहतमा हुन्छ। यो मान्यतालाई बुझ्नु पर्यो। हाम्रा कतिपय नेताहरूले त्यो नबुझेर धेरै अन्तर्वार्ताहरू दिए कि अध्यक्षलाई कसैले छुन सक्दैन भने। कतिपय त्यस्ता विसङ्गत कुराहरू पनि देखा परे। कतिपय सुपर रूपमा प्रस्तुत गर्ने प्रवृत्ति पनि देखियो। कतिपयहरू त्यो हुनुपर्दछ भन्ने मान्यतामा पनि उभिए र त्यो अब त्यो मान्यता सुपर मान्यता हट्ने भएपछि कतिपयले दुःख पनि प्रकट गरे। कसो रुन मात्रै सकेनन् त्यहाँ, किनभने कम्युनिस्ट पार्टीको त्यो संस्कारमा अझै राम्ररी सुर्लुम्म डुब्न नसकेकोहरूको त्यो कुरा हो। र जो कम्युनिस्ट पार्टीमा पुरै चुर्लुम्म डुबेर हाँकेर आएका व्यक्तिहरूले त्यहाँ त्यो अनुचित व्यवहारलाई अनुचित ठानिरहेका थिए। त्यो व्यवहारमा सुधार भयो। कमी हुन सक्छन्, कमजोरी हुन सक्छन्। अब यसलाई अलिक सजिलोसँग सबैले बुझ्ने भाषामा भन्दाखेरि प्रधानमन्त्री केपी ओली, अध्यक्ष केपी ओली त्यसो भए यो पटक सुध्रिनु भयो भनेर बुझ्दा हुन्छ? होइन, को सुध्रियो को सुध्रिएन, को बिग्रियो को बिग्रेन भनेर अहिले यसरी भन्ने कुरा होइन। राम्रो होइन, तपाईँहरूले उहाँको कार्यशैली भएन, उहाँको काम गर्ने परिपाटी भएन, उहाँको बोल्ने तरिका पनि भएन, सरकार चलाउने तरिका पनि भएन, पार्टी चलाउने तरिका पनि भएन त भन्नुभएको। अब के सुध्रिनु भयो उहाँ? अब यो व्यक्तिगतको नाम लिएर कुरा गर्नु उचित हुँदैन। नै, मैले व्यक्ति भन्दा पनि पार्टीको अध्यक्ष प्रधानमन्त्रीको त्यस हुनाले कुरा के हो भने जोमा जे जस्ता कमी कमजोरी रहे आजसम्म, किन अब त हामी नयाँ अध्याय सुरु गर्न चाहिरहेका छौँ र के पनि लेखेका छौँ भने पुराना कुरामा नअल्मलियौँ, अतीतमुखी नबनौँ, भविष्यमुखी बनाउँ पनि लेखिएको छ। हो पनि त्यो आफ्नो ठाउँमा अतीतको पनि हामी खोतल खातल गरौँला, तर अब बाहिर अतीतलाई धेरै खोतल्दाखेरि राम्रो त हुँदैन। किन राम्रो पर्याप्त सुरुवात गर्न खोजिएको बेलामा पहिलो गाँसमै ढुङ्गा हुने सिद्ध बन्न भएन। ठिक छ, तपाईँले भन्नुभयो जस्तै भविष्यमुखी कुरा नै गर्दाखेरि पनि यो सहमतिबाट पुष्पकमल दाहालले कार्यकारी अध्यक्ष पाउनुभयो। पहिले मूलतः भनिएको थियो, अब त्यो मूलतः भन्ने शब्द पनि भएन। केपी ओलीको सरकार, प्रधानमन्त्री केपी ओलीको सरकार बच्यो, सत्ता टिक्यो। वामदेव गौतम राष्ट्रिय सभामा सांसदको रूपमा प्रवेश गर्ने बाटो एक हिसाबले खुल्यो। तपाईँले चाहिँ के पाउनुभयो? केही मुख्यमन्त्रीहरूको भाग पाउनुभयो? मैले के पाएँ भने पार्टी एकताबद्ध रूपमा, पार्टी सही विचार र सही नीति र विधिमा अगाडि बढ्ने कुरा देख्दाखेरि, त्यो दिशामा अघि बढ्न खोज्दाखेरि मैले पर्याप्त थोक पाएको मैले अनुभूत गरेँ। मैले निजी रूपमा के पाएँ के पाइनँ भन्ने कुरालाई म विषयवस्तु बनाउने मान्छे होइन। सिङ्गो आन्दोलनले के पायो, सिङ्गो पार्टी पङ्क्तिले के पाउन गइरहेका छन्, यसको परिणाम कस्तो हुन्छ भन्ने कुरा मेरो प्रश्नको मर्म पनि त्यही नै हो। यति लामो रस्साकसी भयो पार्टीमा, तपाईँहरू बीचमा कतिपय सन्दर्भमा भनावनको स्थिति पनि भयो, कतिपय सन्दर्भमा बोलीचाली नै रोकिने स्थिति पनि भयो। अहिले आएर पुष्पकमल दाहालले, केपी शर्मा ओलीज्यूले के छोड्नुभयो वा के लिनुभयो जसका कारण पार्टीले तपाईँले भनेका यी सारा कुराहरू अनुभव गर्ने बाटोमा अगाडि बढिरहेका छन् भनेर तपाईँ भन्दै हुनुहुन्छ? तपाईँ विधि र पद्धतिको कुरा गर्दै हुनुहुन्छ भने उहाँले के गर्नुभयो? अब विधि र पद्धति स्थापित हुँदैछ, कागजमा त छ, त्यो पहिला पनि थियो, अब पनि छ। फरक के भयो? अघि पनि मैले तपाईँले एउटा कुरा भन्दै थिएँ, प्रधानमन्त्रीको पदमा बसिसकेको मान्छेले सरकारको काममा साह्रै चुलुम्म डुब्नु पर्दछ र पुरै उसले जति ध्यान दिन सक्यो सरकार त्यति प्रभावकारी हुन सक्दछ। उसको ध्यान पुगेन भने, उसले समय दिन सकेन भने अनि स्वाभाविक रूपमा धेरै समस्याहरू सृजना हुने गर्दछ। त त्यसको निम्ति समय पनि एउटा महत्त्वपूर्ण, समय मात्रै पर्याप्त महत्त्वपूर्ण कुरा हुँदैन, तर समय पनि महत्त्वपूर्ण कुरा हुन्छ। समय त छ तर सदुपयोग भइरहेको छैन भने चाहिँ केही अर्थ भएन। समय त छ तर प्रवृत्तिमा सुधार भएन भने त केही अर्थ त छैन। तर समय पनि महत्त्वपूर्ण, सबै थोक हुँदाहुँदै पनि समय दिन सक्नु भएन भने अनि के गर्नु? कतिपयले शुक्रबारको सहमतिपछि के भन्छन् भने अब नेपाल कम्युनिस्ट पार्टीमा माधव कुमार नेपालको
अस्तित्व, भूमिका, जिम्मेवारीलाई झनै साँगुरो बनाइयो, तपाईँलाई साइड लगाइयो, किनारा लगाइयो। दुईटा अध्यक्ष मिलेर यति धेरै सहमति गरे, यति धेरै तकनिकी अपनाएर सहमति गरे कि तपाईँलाई अब खास केही हातमा लाग्नेवाला छैन भन्ने खालको विश्लेषण हुन्छ। अब तपाईँलाई पनि म जानकारी गराउँ, किन मलाई प्रधानमन्त्रीको अफर सचिवालयकै सदस्यले गर्नुभएको थियो। कहिले? वैशाख महिनामा। त्यो सबै नगरौँ, पब्लिक त्यसमा नगरौँ। अनि किन? तर यति मात्रै, तर मैले मानिनँ। किन? मैले किन मानिनँ भन्दाखेरि कि प्रधानमन्त्रीको निम्ति यदि मानिलिउँ अर्को वैकल्पिक व्यवस्था गर्नु छ भने पनि, सुरुमा त मैले वैकल्पिक व्यवस्थाको बारेमा सोचे पनि थिइनँ र मैले भनेको पनि थिएँ अहिले प्रधानमन्त्रीको विकल्पमा जानु हुँदैन। र पछिसम्म पनि मेरो धारणा के थियो भन्दाखेरि प्रधानमन्त्रीको बारेमा सुधार्ने हामी अधिकतम कोसिस गरौँ भन्ने थियो। तर जब हटाउनु पर्ने कुरा आउँदाखेरि पनि मलाई प्रस्ताव गर्दाखेरि मैले भने कि पार्टीमा अर्को अध्यक्ष हुनुहुन्छ कर्णेल पुष्पकमल दाहाल प्रचण्ड, उहाँको चाहना हुन सक्दछ, बुझौँ। उहाँको चाहना छ भने त्यसलाई पहिले प्राथमिकता दिउँ। त्यो कुरा अगाडि बढेन र त्यसपछि मैले त्यसलाई चाहिँ स्वीकार गरिनँ। नगर्दाखेरि हाम्रा कतिपय कमरेडहरूको चित्त पनि दुख्यो। माधव नेपाल कमरेडलाई हामीले यस्तो प्रस्ताव राख्दाखेरि पनि उहाँले मान्नु भएन भन्नुभयो। होइन, अब कसले गर्नुभयो थाहा छैन, अहिले म भन्दिनँ। तर यति मात्रै के बुझ्नुहोस् भन्दाखेरि अफर मलाई आएको थियो, मैले अस्वीकार गरेको हुँ। दोस्रो कुरा सुन्नुहोस्, मलाई पार्टी अध्यक्षको पनि एकल अध्यक्षको पनि प्रस्ताव आएको हो र प्रधानमन्त्रीको पनि प्रस्ताव आएको हो। तर मैले कमरेड प्रचण्डलाई माइनस गरेर, व्यवस्था गरेर अहिले पार्टी एकता भइरहेको यो बेलामा यो राम्रो हुँदैन, सबैको व्यवस्थापन गर्ने हो भनेर मैले नै त्यसको जवाब पनि दिएको हुँ। त्यसो हुनाले पदको निम्ति हिरिक्क हुने, हुरुक्क हुने, बढी मेट्ने, अब मेरो स्थान कहाँ छ भन्ने कुरा हो, मेरो चासो कहाँ हुन्छ भने विधिको पालना भएन भने, मलाई अपमानपूर्ण व्यवहार हुन्छ भने, यो दुईटा कुरा, विधिभित्र म पर्दिनँ भने केही पनि मतलब छैन मलाई, होइन। पार्टीभित्रका नेताहरूलाई अफरको प्रभाव भएको थियो। तर त्यस्ता कुराबाट प्रभावित हुने, बग्ने नेचर मेरो छैन, यति बुझिराख्नुहोस्। तर यो सहमतिले त तपाईँलाई एक हिसाबमा साँघुरो स्थानमा त पुर्यायो। होइन, मलाई कुन स्थानमा पुर्यायो भन्दा पनि सिङ्गो पार्टी अब सक्रियताका साथ, गतिशीलताका साथ राम्रो तरिकाबाट अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरा नै मुख्य हो। आगामी महाधिवेशन सहमतिका आधारमा गर्ने, यदि चुनावमा जानुपर्ने स्थिति भयो भने पुष्पकमल दाहाललाई केपी शर्मा ओलीको सहयोग रहने भन्ने खालको सहमति भइरहँदाखेरि तपाईँलाई त रोक्ने प्रयत्नका रूपमा नै बुझ्नु पर्यो नि, होइन? अब यो यत्तिकै मेरो र प्रचण्ड कमलको बिचमा फाटो ल्याउनलाई पनि भनिएको हुनसक्दछ, बाहिर प्रचार भएको हुनसक्दछ। सहमति हेर्दाखेरि कहाँ छ त्यो सहमति? छ कि छ भने उपलब्ध गर्नुहोस् न त्यो कागज। त्यही त, कतिपय अब कागजै छैन। कतिपय सहमतिहरू कागजमा आउँदैन, जुन छलफलमा हुन्छ सहमति। के बुझ्नुहोस् भन्दाखेरि पार्टीको महाधिवेशन सभरेन निकाय हो, सुप्रिम निकाय पनि हो, र उसको अधिकारमा कसैले चुनौती दिन सक्दैन। त्यो त हो, जे गर्नु छ सहमतिबाट गर्ने हो। सहमतिबाट हामीले सबैको बिचमा आवश्यक छलफलबाट सहमति हुँदाखेरि कुनै पनि चिज असम्भव छैन। त्यसो भए आगामी महाधिवेशनमा तपाईँलाई नेतृत्वको दावेदारका रूपमा, अध्यक्षको दावेदारका रूपमा कार्यकर्ताले अहिलेदेखि बुझिराख्दा हुन्छ? अब अहिले त्यो समय नै आएको छैन। तपाईँलाई आफैलाई चाहिँ कस्तो लाग्छ भित्रबाट, अब यो चुनावमा चाहिँ, अब यो महाधिवेशनमा चाहिँ नेतृत्वको लागि दाबी गर्नु पर्ला भन्ने कतै न कतै कतिपय त्रुटि कमजोरीहरू मबाट विगतमा भएका छन्। परसम्मको कुरा अलिकता त्यो आफ्नो पदको निम्ति, आफ्नो निम्ति नसोच्ने कमजोरी पनि रहेको हो। किनभने मेरो के छ भने जे हुन्छ देखिन्छ, समयले भन्छ भन्ने खालको मेरो केही मान्यता छ आफ्नो बारेमा। अरूको बारेमा त म सोच्छु, तर आफ्नो बारेमा म धेरै चिन्ता गर्दिनँ। लेट द टाइम डिसाइड भन्छु म।
त्यस हुनाले समय कस्तो आउँछ त्यो समयले नै निर्धारण गर्छ भन्ने कुरा हुन्छ। त्यस हुनाले अहिले जेसुकै गर्ने हो भने पनि मलाई लाग्दछ नेतृत्व पङ्क्तिको बिचमा पक्कै पनि छलफल हुनेछ। अब यो गोप्य रूपमा यो भयो ऊ भयो भनेर चाहिँ अनि त्यो चाहिँ पत्रिका पढेर दिमाग खराब गरेर निन्द्रा हराम गरेर रातभरि चाहिँ अनिदो बसेर चिन्तित भएर त्यो बस्ने तरिका ठिक हुँदैन। मेरो त बानी पनि छैन। म एक प्रकारले भन्ने हो भने म मस्त मौलाना मान्छे हो। म चिन्ता गरेर बस्ने मान्छे होइन। म चुनौतीको सामना गर्ने मान्छे हो। मस्त मौलाना मतलब व्यवस्था गर्ने पनि होइन, चुनौतीको सामना गर्ने मान्छे हो। आइपर्नेको सामना गरिन्छ। के पो जान्छ त? आकाश खस्छ, पाताल धस्छ, केही हुँदैन। आउँछ भने त्यसको सामना गरिन्छ भन्ने मेरो मानसिकता छ। दुईजना अध्यक्ष बीचको सहमति, कतिपय लिखित कतिपय अलिखित, त्यो गठजोडले पुष्पकमल दाहाल र माधव कुमार नेपाल बीचको समीकरण सम्बन्ध जे भनौँ त्यसमा कुनै खालको तलमाथि भएको छैन। मैले जानकारी पाएको छैन। त्यो त अनुभव हुने कुरा हो, जानकारी हुने कुरा होइन। मैले जानकारी नपाएको कुरामा म जान्न सक्दिनँ। तर त्यसको कुरा के हुन्छ भने कुनै व्यक्तिले कसैलाई साथ दिनुहुन्छ भने अनि के टाउको फोड्ने कुरा आउँदैन नि त। गर्नुहोस्, पार्टीमा चलिरहेको छ होइन। कहिले कसको काँध हाल्ने, कहिले कसलाई सिद्ध्याउने, कसले कसलाई कुना भइरहन्छ। म यस्ता कुराबाट म आत्तिन्न कि म आत्तिने मान्छे होइन। किनभने त्यसमा तपाईँ पनि कुनै न कुनै रूपमा इतिहासमा बारम्बार संलग्न हुनुभएकोले पनि हो। म यस्ता धेरै अप्स एन्ड डाउन्स मैले देखेर आएको। आजको दिनमा त्यो प्रश्न कति सान्दर्भिक छ छैन तपाईँले आफैले बुझ्नुहोला। के नेपाल कम्युनिस्ट पार्टीमा पुष्पकमल दाहाल आगामी दिनमा एकल नेतृत्व लिएर अध्यक्ष बन्ने वातावरण हुन सक्छ? के हुन्छ भन्ने कुराको बारेमा पहिले पार्टीमा छलफल चल्छ र यो छलफल चलाउनका लागि हामीले केन्द्रीय कमिटीको बैठक तय गरेका छौँ र त्यो बैठकपछि हामीले राजनीतिक दस्तावेज सम्बन्धी कुरा छुट्टै गर्नेछौँ, विधान सम्बन्धी कुराको बारेमा बेग्लै छलफल चलाउनेछौँ। त्यो छलफल चलाउने बेलामा नै यी जम्मै विचारहरू प्रकट हुँदै जानेछन् र त्यस पश्चात पनि धेरै राय सुझावहरू आउन सक्नेछन्। त्यसको अन्तिम टुङ्गो पार्टीको महाधिवेशनको मञ्चबाट हुनेछ। त्यसैले कुनै पनि कुरामा छिटो निष्कर्षमा पुग्नु हुँदैन। सम्भावनाको कुरा गर्दाखेरि त्यो सम्भावना कति खुला छ, कति सम्भव छ? अब त्यो सम्भावना भनेको चाहिँ अब विश्लेषकहरूले गर्ने हो। तपाईँहरू गर्नुहोस्, मिडियाका मानिसहरू बुद्धिजीवीहरूले गर्नुहोस्, हामी सुन्छौँ। भनेपछि एउटा राजनीतिज्ञले लामो समय अनुभव भएको, पार्टीभित्रको गतिविधि, पार्टीलाई कसरी हाँक्ने भन्ने सारा सामर्थ्य भएको नेताले यति भनिसकेपछि पुष्पकमल दाहाल नेकपाको अध्यक्ष, सिङ्गल अध्यक्ष हुनुहुन्न भनेर अर्थ लगाउने हो? होइन, के हुन्छ भन्ने कुराको बारेमा छलफलै चलेको छैन अहिलेसम्म। मैले सम्भावनाको मात्रै कुरा सम्भावनामा म जान चाहन्न, किन सम्भावनाको बारेमा मैले बोल्नु समयभन्दा पहिलेको कुरा हुन्छ र समयभन्दा पहिलेको कुरा बोल्दै हिँड्नु हुँदैन। यो महामारीको बेलामा, देशमा कोरोनाको सङ्कट यति चुलिरहेको बेलामा निकै लामो समयसम्म पार्टीमा झगडा भयो। यसले गर्दाखेरि पार्टी मात्रै होइन, सरकारको गतिविधिहरूमा पनि, सरकारले गर्नुपर्ने कामहरूमा पनि निकै प्रभाव पर्यो। एक हिसाबले अस्तव्यस्त नै भयो। फलस्वरूप यो सहमति भइसकेपछि आज आएर सम्झिँदाखेरि तपाईँलाई कतै लाग्छ हेत्तेरी यस्तो खराब समयमा हामीले यस्तो झगडा गरेछौँ, यो विवाद गरेछौँ, जनता भोकले इन्तु न चिन्तु रहेको बेलामा, आफ्नो घर जान नपाइरहेको बेलामा, लाखौँ नेपाली जनताहरू भारतबाट आउने कि नआउने त्यो सङ्कटमा परेको बेलामा कति मानिसहरू मर्न सक्छन्, कति मान्छेहरू सङ्क्रमित हुन सक्छन् भन्ने त्यो आकलन पनि नभइरहेको बेलामा यस्तो विवादमा अल्झिएछ भन्ने कतै हुन्छ? होइन, के गर्नु त? चुप लागेर बस्नु थियो? चुप लागेर बस्नु पर्थ्यो? हामीले आफ्नो आफ्नो घरमा कैद भएर बस्नु पर्थ्यो कि बैठकमा छलफल गर्नु पर्थ्यो? अनि बैठक त बस्नु पर्यो राष्ट्रिय मुद्दाहरूमा वा जनसरोकारका विषयवस्तुहरूमा, नेतृत्वको पङ्क्ति बिचमा र कमिटीभित्र छलफल त हुनु पर्यो कि परेन? मेरो प्रश्न नै त्यही नै हो। पार्टीको बैठकहरूमा काठमाडौँबाट बर्दियासम्म नाङ्गो खुट्टा हिँड्नुपर्ने, औषधि नभइकन मान्छेहरू मर्नुपर्ने स्थितिका बारेमा
पार्टीको बैठकमा कतिवटा कुरा भयो, कति पटक कुरा त्यही भयो? भएन। पार्टीको बैठकहरूमा काठमाडौँबाट बर्दियासम्म नाङ्गो खुट्टा हिँड्नुपर्ने, औषधि नभइकन मान्छेहरू मर्नुपर्ने स्थितिका बारेमा पार्टीको बैठकमा कतिवटा कुरा भयो, कति पटक कुरा भयो? त्यही भएन। त्यही त माग हो। त्यही माग हो कि हामीले कोरोनाको बारेमा, कोभिड-19 को बारेमा खोइ छलफल चलाएको, किन त्यो ठाउँमा छलफल गरिँदैन, किन नीति कार्यक्रम र बजेटको बारेमा छलफल गरिँदैन, कुरा त त्यहाँबाट आएको हो। अब तपाईँले विधि र पद्धतिमा अब चल्छ भनिरहँदाखेरि अब बितेको 4 दिनमा के भयो त? अब क्रम कतिवटा बैठक भयो? तत्काल बस्नुपर्ने होइन? शुक्रबार सहमति भइसक्यो, शनिबार अब सबै दलहरूलाई बोलाएर हुन्छ कि विज्ञहरूसँग बोलाएर हुन्छ कि बैठक त हुनुपर्ने हो। पार्टीभित्र पनि तपाईँहरूको विभिन्न कमिटीहरूमा यो विपदको बेलामा के गर्ने भन्ने खालको छलफल त हुनुपर्ने हो, भएको त देखिएन। यसमा संगठन विभागको बैठक बसेको छ। अहिले विदेशी भूमिमा नेपाल सरकार विरुद्ध नाराबाजी भएको टेलिभिजनमा, अखबारमा तपाईँले पनि पढ्नु सुन्नुभयो होला। अन्य देशहरूमा पनि भइरहेको छ। नेपालीहरूले नेपाल सरकारको बारेमा यति धेरै तिक्तता पोखिरहेका छन्। यही सडकमा त्यत्रो आन्दोलनहरू भएको तपाईँले देख्नु भएको छ। खाना नपाएर अस्तिको निषेधाज्ञाका बेलामा कति मानिसहरू खुल्ला मञ्चमा खाना पुरेर बसेका थिए। यो नयाँ नेपाल, समृद्ध नेपाल, सुखी नेपाली भनेर नारा लगाइरहँदाखेरि टुँडी खेलमा ती जनतालाई सरकारले के गर्यो? खानासम्म पनि अरू मानिसहरूले बाँड्नु पर्यो, निजी क्षेत्रले बाँड्नु पर्यो। यसमा के हुन्छ भने सरकारले पनि बाँड्छ, निजी क्षेत्रलाई पनि बाँड्नको लागि प्रेरित गर्छ र एनजिओहरूलाई पनि उनीहरूले अघि बढ्नका लागि या सहयोग गर्नका लागि सरकारले उनीहरूलाई आग्रह गर्छ। चाहिँ त्यो कुनै अनौठो कुरो भएन। तर के ध्यानमा राख्नु पर्यो भने सबैलाई कभर गरिएको छ कि छैन, उचित ढङ्गले एकैछिन रोकेँ मैले, तपाईँको एउटा शब्द मैले टिपेँ के जनता कम्युनिस्ट सरकारको नेतृत्वमा सरकार चलिरहेको बेलामा जनता भोकै बस्नु, टुँडी खेलमा भोकै बस्नु अनौठो कुरा होइन? भोकै बस्ने कुरा त गलत हो, बेठिक कुरा हो, त्यस्तो हुँदैन। एकजना पनि व्यक्ति भोको हुनु हुँदैन भन्ने प्रधानमन्त्रीको जुन घोषणा छ त्यो घोषणा व्यवहारमा पनि देखिनु पर्यो। त्यसको निम्ति चाहिँ कुनै ठाउँमा त्यस्तो किसिमको कुनै घटनाहरू घटेको छ भने या त्यस्तो अवस्था विद्यमान छ भने सरकारको मेकानिजम भन्नु पर्यो, त्यो मेकानिजम एक्टिभेट हुनु पर्यो। कहिलेकाहीँ के हुन्छ भने मेकानिजमै नहुने, मेकानिजम हुने एक्टिभेटै नहुने। अब सरकारले त्यो मेकानिजम बनायो त? त्यसो हुनाले यी सबै कुरामा ध्यान आकर्षित गर्नका लागि पनि छलफलको आवश्यकता पर्छ। बैठकमा सबैले आफ्नो आफ्नो विचार राख्न पाउनुपर्छ, राख्नुपर्छ। सबै सूचनाहरू एक ठाउँमा केन्द्रित गर्नुपर्छ। अनि त्यो सूचनाको आधारमा, सबै इन्फर्मेसनको आधारमा कहाँ राम्रा भए, कहाँ भएनन्, कुन कति मात्रामा सुधार गर्नुपर्ने चिज छ भन्ने कुरामा कमिटीले सरकारको ध्यान आकर्षित गर्छ र सरकारले तदनुरूप नै बन्दोबस्त गर्नुपर्छ। रकमको हिसाबले कुनै समस्या भएको सुनिँदैन। 10 अरब 12 अरब रुपियाँ खर्च गरियो भन्ने गरेर सुनिन्छ। त्यो 12 अरबको सदुपयोग भयो कि दुरुपयोग भयो भन्ने कुरामा प्रश्नहरू उठिरहेकै छ। यो उठिरहेको प्रश्नको बारेमा त छलफल त गर्नु पर्यो नि, फेरि कमिटीमै परेन। घुमी फिरेर त कमिटीकै कुरा आउँछ त। पर्यो गर्नुपर्छ भन्ने कुरा त अहिले नै अघि पनि भने। तपाईँले सबै कुरा ल्याउनु भयो, तर अहिले बहुत दुःखद घटना घटेको मैले सुने कीर्तिपुरमा। एकजना तराईवासीमाथि घरमा बसिरहेको, भाडामा बसिरहेको मान्छेलाई घरबेटीले कुटेर या भनौँ भाडा नतिरेको झोकमा भएको झगडामा डेरामा बस्ने मानिसलाई कुटिकन मार्न पाइन्छ? मेरो प्रश्न नै त्यही नै हो नेपालज्यू। के कम्युनिस्ट सरकार भनेको यस्तै हुन्छ? केन्द्रदेखि स्थानीय तहसम्म नेकपाको सरकार छ, 6वटा प्रदेश सरकार पनि नेकपाकै नेतृत्वमा छ। यस्तै हो कम्युनिस्ट सरकार? होइन। कस्तो हो कम्युनिस्ट सरकार? कस्तो हो भन्दा घटना घट्न सक्दछन्, किन घटना त व्यक्तिले घटाउने हो। राज्यको तुरुन्त ध्यान जानु पर्यो। तपाईँलाई के थाहा र कसैले आत्महत्या एक्लै गर्यो भने के गर्ने? तर पत्तो लगाउनु पर्यो किन मानिसले आत्महत्या गर्छ। त्यसको निम्ति अनेक उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसैगरी त्यो मान्छे, एउटा मानिसले कानुन नियमको कुनै व्यवस्था नगरिकन या त बहुलाको मान्छे हुनुपर्दछ, या उसले व्यवस्था गरेको हुनुपर्दछ, या मातिएको हुनुपर्दछ,
या त्यो रक्सीको माथले माथिएको हुनुपर्छ या कुनै पावरको माथले माथिएको हुनुपर्दछ। नभए एउटा निरीह एउटा सामान्य परिवारको मान्छेलाई सामान्य दैनिक ज्यालादारी गरेर जीवन गुजारा गर्ने मान्छेलाई कुटी कुटिकन मार्न पाइन्छ? म त आज पाइँदैन। एक्ज्याक्टली मेरो प्रश्न के हो भने यो थियोरिटिकल कुरा भन्दा पनि यति बेला त्यस्ता घटनाहरूको जिम्मेवार त्यो भोको मानिसको जिम्मेवार, त्यसको भोकको जिम्मेवार, त्यो मानिसको मृत्युको जिम्मेवार, त्यो मानिसहरू जो पैदल हिँडेर घर पुगिरहेका छन् तिनीहरूको जिम्मेवार, जो खान नपाएर रोजगारी नपाएर अब फेरि भारततर्फ फर्कदैछन् उनीहरूको पीडाको जिम्मेवार यो राज्य हो वा होइन? त्यो घटनाको जिम्मेवार एक हदसम्म राज्य पनि हो, एक हदसम्म राज्य पनि हो। दोस्रो भनेको यो जुन परिस्थिति अप्ठ्यारो स्थिति जुन आएको छ कोभिडले सिर्जना गरेको अप्ठ्यारो स्थिति, त्यो स्थितिलाई राम्रो ढङ्गले ट्याकल गर्न नसक्ने कारणले पनि सरकार जिम्मेवार नै ठहरिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँहरूले यति धेरै व्यस्त बनाइदिनु भयो कि सरकारले गर्नुपर्ने काममा उहाँले समय नै दिन सक्नु भएन। सत्ता टिकाउनलाई उहाँलाई हम्मे पर्यो। पुष्पकमल दाहालज्यूलाई कार्यकारी अध्यक्ष चाहिएकै छ, तपाईँहरूलाई पनि विभिन्न कुराहरू चाहिएकै छ, हारेको नेतालाई सांसद बनाउनु छ। अनि त्यो ध्यान तपाईँले भन्नुभएको ध्यान कहिले पुग्छ? जनता त हेरेर बसेका छन्। अब त्यस कारणले जस्तो मलाई लाग्दैन, कार्यशैलीमा भएको त्रुटि छ। यो अरूलाई दोष दिएर हुँदैन, दोष जहिले पनि मूल ठाउँले लिनुपर्दछ। अरूलाई दोष पन्छाएर देखाएर अनि उन्मुक्ति पाउने कुरा हुन सक्दैन। तपाईँले सबै जिम्मा लिनुभएको छ, तपाईँ व्यवस्थापन गर्न सक्नुहुन्न भने आफ्नो व्यवस्थापन गर्न सक्ने कुराको कमजोरी त स्वीकार त गर्नु पर्यो नि। ठिक छ, आफ्नो कलिगहरूको विश्वास जित्न सक्नु पर्यो। पार्टीभित्रको पछिल्लो सहमतिले अब नयाँ कोर्सबाट पार्टी अगाडि बढ्ला, सरकार अगाडि बढ्ला, त्यो आफ्नो ठाउँमा छ। तर 2.5 वर्षलाई समीक्षा गर्ने हो भने सरकार पूर्ण रूपमा असफल भयो भन्ने तपाईँको रिडिङ हो? अब पूर्ण रूपमा त कसैले पनि भनेका छैनन्, मैले पनि पढ्दैछु विभिन्न सर्वेहरू के गरिरहेका छन्। तर असफल चाहिँ हो, पूर्णता चाहिँ होइन। त्यस हुनाले सर कसैले चाहिँ यसलाई पास मार्क दिएको पनि मैले पाएको छु। तपाईँ कति मार्क दिनुहुन्छ? म अहिले त्यो मार्क दिने किन बिन्दुमा छैन भने म यथार्थ तथ्याङ्कहरू सङ्कलन गरेर मात्रै भन्न सक्छु। तर एउटा कुरा के छ भने एउटा इन्डिकेटर मैले इन्डिकेटर बढाएको छु जहिले पनि। यो खतराको घन्टी बजिरहेको छ है, जनताको तहमा व्यापक असन्तुष्टि छ है, जनताको सरकारप्रतिको विश्वास घट्दो छ। यो कुरालाई समयमा ध्यान दिइयोस् भने म भनेकै छु। संसदमा तपाईँले भन्नुभएको मैले देश डुब्न लाग्यो किनारा लगाइदियो भन्ने कुरा, शिशिर योगीको गीत मैले गाउँदाखेरि नि कसैले चित्त दुखाउनु पर्ने केही माझीको आवश्यकता भयो, माझी ल्याइदेऊ भन्ने खालको गीत मैले गर्नुभएको थियो। उसले गर्दाखेरि मैले जनताको त्यो पीडालाई व्यक्त गरेको थिएँ। त्यहाँ भन्न सक्नु पर्छ भनेपछि यो सरकारलाई कुनै अङ्कमा बाँध्नु वा अङ्क दिनु लायक नै थिएन भन्ने कतै छनक आयो है तपाईँको भाषाबाट? त्यसको निम्ति चाहिँ अब पुरानो कुरामा अलमलिनुभन्दा पनि कहाँ के त्रुटिरहेका छन् भन्ने कुरा खोजेर त्यसलाई सुधार्ने तरिकाबाट जानु आवश्यक छ। किनभने यो एकजना मात्रै डुब्ने होइन, यो केपी शर्मा ओली मात्रै डुब्ने होइन, सिङ्गो कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलन नै डुब्छ। तपाईँलाई पार्टीको चिन्ता छ? देश डुब्छ नि, देशै डुब्छ, आधाउधी त डुबिसकेको छ। त्यस हुनाले यस्तो भएको हुनाले पनि अब समय हुँदै हामी चेत्नुपर्ने आवश्यकता छ, सचेत हुनुपर्ने आवश्यकता छ, कामको तरिकाहरूमा सुधार गर्नुपर्ने आवश्यकता छ र त्यसको निम्ति सबैको सामूहिक बुद्धि लगाउनुपर्ने आवश्यकता छ। यही बेलामा फेरि सरकार कस्ता कुराहरूमा विवादित हुन्छ भने स्वास्थ्य सामग्री खरिदका कुरामा भ्रष्टाचार हुन्छ भन्ने कुरामा यति प्रकरण, अनि त्यसपछि बिचौलियाहरूसँग यति धेरै काँधमा काँध जोडेर सरकार अघि बढ्यो भन्ने आलोचना हुन्छ। बाटै नभएको ठाउँमा, मुआवजा नै वितरण नगरिएको ठाउँमा, नक्सा नै नबनाइएको ठाउँमा रेल बनाउनु पर्यो भनेर ठेक्का दिने कुरामा विवादित हुन्छ। तपाईँलाई कस्तो लाग्छ? पूर्व प्रधानमन्त्रीको रूपमा हेर्दाखेरि काम त गरिराखेर छ है भन्ने जस्तो लाग्छ? मैले अब एउटा विषयमा जान्न, मैले एउटा मिडियालाई भनिसकेको नभए त्यो दोहोऱ्याउनु उपयुक्त हुँदैन। यहाँनिर यो भ्रष्टाचारका अनियमितताका यति धेरै कुराहरू हुँदाखेरि तपाईँ किन बोल्नु हुन्न त? मैले त बोलेकै छु। धेरै बोल्यो भने हुन्छ, मैले त कुरा त उठाइरहेकै छु। कहाँ उठाउनु पर्ने? सडकमा कराएर हिँड्नु पर्ने,
जुलुस निकाल्नुपर्ने, ठिक छ, क्यामेरामा गर्नुपर्ने, अनि मिडियामा भन्दै हिँड्ने कि पार्टीमा भन्ने? मैले पार्टीमा भन्ने हो, मैले पार्टीको बैठकमा भन्ने हो। म नेता हुँ। एउटा अपेक्षा नेपाली जनताको के हुन्छ भने तपाईँप्रति आस्था राख्ने, तपाईँप्रति भरोसा राख्ने जनताले पनि माधव कुमार नेपाल हाम्रो नेता हो, हाम्रो नेताले भ्रष्टाचारका विरुद्धमा यसरी बोलिराखेको छ, टेलिभिजनमा मैले देखेको थिएँ भनेर जनताले भन्न पाउनु पर्यो नि। त्यही बेलामा मैले बोलेको, पार्लिमेन्टमा बोलेको तपाईँ पढ्नुहोस् न। यहाँ त्यही बेला मैले भ्रष्टाचारको कुरा उठाएको छु। एकपटक बोलेपछि पुग्छ? कतिचोटि, प्रत्येक भेटमा उठाएको छु, बैठकमा उठाएको छु। भनेको सरकार भ्रष्ट छ। भ्रष्टाचारका घटनाहरू एकपछि अर्को घटिरहेका छन् र त्यसलाई उन्मुक्ति दिने काम भएको छ। कस्तोसम्म विडम्बना छ भने, अख्तियारकै कुरा म गर्न चाहन्छु। 1000 रुपियाँ घुस खायो भनेर एउटा व्यक्तिलाई 42 दिनसम्म कस्टडीमा राखेर आत्महत्या गरेर मर्ने स्थितिमा पुर्यायो। तर अरबौं अरब भ्रष्टाचार गर्नेहरूलाई छुट दियो। यस्तो छ विडम्बना। ध्यान जानुपर्ने हाम्रो होइन। यसको कारण के होला नेपालजी? अब कारण म धेरै भन्दिनँ, किन मैले भन्न थाल्यो भने राम्रो हुँदैन। तर बुझ्नुहोस् कि यहाँ कहीँ न कहीँ हाम्रा चाहिँ कुराहरूमा कमजोरी छन्। होइन, यो सोध्नुको कारण के हो भने तपाईँलाई पनि अख्तियार लगाइदिन्छु भनेर कसैले धम्की दिएको त छापामै आएको नि। तपाईँले पनि आफैले भन्नुभएको मलाई धम्की आइरहेको छ भनेर, अख्तियार लगाइदिन्छु भनेर। होइन, त्यस्ताबाट म डराए पनि मैले बदमासी गरेको भए, भ्रष्टाचार गरेको भए म डरले थरथर थरथर काम्ने थिएँ। मेरो मान्यता छ, नबिराउनु डराउनु। फेरि म कसैले मसँग बदला लिन खोज्छ र जेलमा कुद्छ भने म डराउनेवाला छैन। ज्ञानेन्द्र त नडराउने मान्छे म हेरौँ नि त, म पनि हेर्छु। बदमासी गरेको भए मलाई डर लाग्छ। मैले भ्रष्टाचार गरेको भए, मेरो जीवनकालमा 1 पैसा पनि घुस खाएको भए अनि म डरले थरथर काम्ने थिएँ। तर बालुवाटारबाट तपाईँलाई सम्म धम्की जान्छ भनेदेखि, पुष्पकमल दाहालज्यूलाई सम्म धम्की जान्छ भने अरूलाई त डर हुन्छ। कस्तो अख्तियार बनाएछौँ हामीले? बालुवाटारले वा पार्टीहरूले कस्तो संवैधानिक निकायहरू खडा गरेछन्? त्यस हुनाले पनि यो सबै निकायको बारेमा एउटा नयाँ सोच बनाउनु पर्ने जरुरी छ। जस्तै कसरी अख्तियार जस्तो निकायलाई प्रभावकारी बनाउन सकिन्छ? राजनीतिक प्रभावबाट मुक्त, तपाईँले प्रभावबाट मुक्त त्यस्तो निकाय कसरी बनाउने र त्यहाँ बस्ने मान्छेहरू भ्रष्टाचारमा चुर्लुम्ब नडुबुन्, त्यसलाई सुनिश्चित कसरी गर्ने छन्? मैले तपाईँलाई एउटा पुरानो प्रसङ्ग सुनाउन चाहन्छु। यो राजा ज्ञानेन्द्रकै बेलाको कुरा हो। अख्तियारमाथि पनि र अदालतमाथि पनि नियन्त्रण हुनुपर्छ भन्ने कुरामा मैले कुरा उठाएँ। अख्तियारले के भन्यो भन्दाखेरि, श्रीनाथ उपाध्याय हुनुहुन्थ्यो त्यो बेलामा, उहाँले के कुरा उठाउनु भएको थियो भन्दाखेरि, यो अदालतमा भरै भ्रष्टाचार बढ्यो, अदालतको पनि भ्रष्टाचारको छानबिन गर्ने अधिकार अख्तियारलाई दिनु पर्यो भने भन्नुभयो। म थिएँ, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो बेलामा सर्वोच्च अदालतका प्रधान न्यायाधीश सम्भवतः केदार प्रसाद शर्माजी हुनुहुन्थ्यो। तिनैजनाको बिचमा मैले कुरा उठाएँ, यो गर्नै पर्छ। अनि प्रधान न्यायाधीशले भन्नुभयो अख्तियारले गर्न थाल्यो भने सर्वोच्चका न्यायाधीशको त मान मर्दन हुन्छ भनिसकेपछि उहाँ, अनि मैले एउटा विकल्प दिएको थिएँ। त्यसो भए पार्लियामेन्टमा एउटा टिम बनाऊ। त्यो पार्लियामेन्टको टिमले कुनै पनि गुनासोको बारेमा, कुनै पनि यस्ता कम्प्लेन भन्नुको मतलब आरोप प्रमाणित कुराहरूको बारेमा पार्लियामेन्टको कमिटीले पार्लियामेन्टले एउटा सानो टिम बनाओस् भन्दाखेरि उहाँले टिमभित्र पनि अलि वरिष्ठ व्यक्तिहरू बस्नु पर्यो भनेर भन्नुभयो। ठिक छ, तर अख्तियारले नै गर्यो भने के गर्ने त? अख्तियारलाई पनि कन्ट्रोल गर्ने एउटा मेकानिजम बनाउनुपर्छ। अख्तियारलाई पनि किन चेक्स एन्ड ब्यालेन्सेस, यो नै हो सिस्टम। नियन्त्रण र सन्तुलनको विधिमा जानुपर्दछ हामीले। तपाईँले एउटा कुरा उल्लेख गर्नुभएको छ, कार्यदलले नेकपाभित्रको विवाद समाधान गर्नको लागि गठित कार्यदलले बनाएको प्रतिवेदनमाथि तपाईँका 17 बुँदे सुझाव दिनुभएको थियो। त्यो सुझावमा कतै उल्लेख छ त्यस्ता खालका नियुक्ति, राजनैतिक नियुक्तिहरूमा पार्टीको आफ्नै स्वविवेक पार्टीले मात्रै प्रयोग गर्न पाउनुपर्छ, सरकारले त्यसका बारेमा सोच्नु हुँदैन, पार्टीले निर्देशित गर्छ? त्यो टेक्निक हो, तरिका त्यो हो? माथि यहाँ के लेखिएको छ भने दुईटा कुरामा, एउटा नीतिगत राष्ट्रिय र अन्तर्राष्ट्रिय सरोकार र महत्त्वका विषयमा नीतिगत निर्णय गर्नुपर्दा पार्टीमा छलफल हुनुपर्छ। एक। दोस्रो, राजनीतिक नियुक्ति सरकारभित्रको काममा होइन, सरकारको दैनन्दिन कामहरूमा होइन,
कुनै पनि पोलिटिकल एपोइन्टमेन्ट गर्दाखेरि कर्मचारीको नियुक्तिको लागि भनेको होइन। त्यो गर्दाखेरि पार्टीमा छलफल हुनुपर्छ र पार्टीले निर्णय गर्नुपर्छ। भनेको अख्तियार जस्ता निकायहरूका लागि होइन। त्यो राजनीतिक रूपमा यदि पठाउन चाहँदै हुनुहुन्छ भने तपाईँ पोलिटिकल नियुक्ति हो त्यो त। त्यो त कुनै कर्मचारीको सरुवा र बढुवा त होइन त। त्यो भनेपछि पार्टीका लागि आफ्नो लागि अनुकूल मान्छेहरू पार्टीले आफूले छानेर पाउनुपर्छ भन्ने दलिल हो। अनि के त्यहाँ आएका पार्टीको एउटा नेताले मनपरी गर्न पाउनुपर्छ भनिदिने त? छानिकन आफ्नो यसमान राख्नु पाउनुपर्छ भनिदिने? केही मापदण्डमा बस्नुपर्छ भनेको कुनै एउटा अमुक पार्टीको अनुकूल हुने व्यक्तिहरूलाई त्यस्ता खालका नियुक्तिमा पठाउनु पर्छ। अनुकूल मात्रै होइन, कम्युनिस्ट पार्टीले के आफ्नो पार्टीका मान्छे मात्रै हेर्छ र? कम्युनिस्ट पार्टीले सिङ्गो समाज हेर्छ, यो बुझिराख्नुहोस्। हेर्नै पर्छ। किन मेरो मान्यता के रहेको भने तपाईँलाई म बताउन चाहन्छु। 51 सालमा हामीले सरकार बनाएको बेलामा आरएनएसी को बोर्डको हामीले सीएम कसलाई बनाउने भन्ने कुरा भन्दा कम्युनिस्ट पार्टीको मान्छे रोजिएन। होइन हेर्छ र भने पछिल्ला नियुक्तिहरू पछिल्ला बिचौलियाहरू कस्ता कस्तालाई नियुक्त गरेको त तपाईँले हेर्नुभयो त। त्यस हुनाले धारणा मेरो सोच के हो भने कुनै पनि नियुक्ति गर्दाखेरि त्यस ठाउँको निम्ति काबिल मान्छे खोज्नुहोस्, त्यहाँ राजनीतिक कलरबाट सुरु नगर्नुहोस्। पहिलो कुरो भनेको उसको खुबीको पक्षलाई हेर्नुहोस्, तर मानिलिउँ खुबी उस्तै छ भने कुन व्यक्तिलाई तपाईँ चयन गर्नुहुन्छ? स्वाभाविक रूपमा कम्युनिस्ट पार्टी सरकारमा छ भने उसले कम्युनिस्ट पार्टीको मान्छेलाई पहिलो प्राथमिकता दिन्छ। तपाईँले भने जस्तै तरिकाले राजनैतिक नियुक्तिहरू गरिरहँदाखेरि अहिले जस्तो दलाल बिचौलियाहरूले पनि ठाउँ पाउँछन् कि पाउँदैनन्? पाउँदैन। दलाल बिचौलिया खुबी क्षमता नभएका लेनदेनको आधारमा कति पैसा दिन्छ भन्ने आधारमा आफ्नो स्वार्थ के पुरा हुन्छ भन्ने आधारमा नियुक्ति गर्ने परिपाटी बन्द रोक्नुपर्छ। तपाईँ यति प्रष्ट कुराहरू राख्नुहुन्छ, सफा कुरा हुनुपर्छ भन्नुहुन्छ। निर्वाचनमा पराजित भएको नेतालाई राष्ट्रिय सभामा प्रवेश गराउनु पर्यो, के खराब भएर भनेर तपाईँ आफै झगडा गर्नुहुन्छ नि, किन? अब कुनै नेताको आवश्यकता पार्टीले महसुस गर्यो, पार्टीको अध्यक्षले महसुस गर्नुभयो भने के तपाईँ ल्याउनुहुन्न? त्यो संविधान मिचेर भए पनि ल्याउनु होइन। संविधान मिच्न पाइँदैन। संविधानमा के मिच्ने व्यवस्था छ? कहाँ छ? म तपाईँलाई संविधानको एउटा व्यवस्था पढेर सुनाउँछु, गलत भयो भने मलाई व्याख्या गरेर पनि बताइदिनुहोस्। तपाईँहरूले नै बनाउनु भएको संविधान हामीलाई बुझाइदिनु पर्यो। सङ्घीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री हुने भनेर 78 धारा 78 लेखिएको उपधारा 4 को उपधारा 1 मा लेखिएको छ। जुनसुकै कुरा लेखिएको भए तापनि तत्काल कायम रहेको प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति त्यस्तो प्रतिनिधि सभाको कार्यकालमा उपधारा 1 बमोजिम मन्त्री पदमा नियुक्तिका लागि योग्य हुने छैन। अब 1 मा के लेखिएको छ तपाईँलाई थाहा छ? ल अब म तपाईँलाई व्याख्या गर्छु। यही बुझाइ नै कमजोर छ। एकदम कुरा के भन्न खोजेको हो भने प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति 6 महिनाको निम्ति सोझै मन्त्री बनाइदिने र पछि अनि उसलाई चाहिँ राष्ट्रिय सभा या अन्य ठाउँमा लाने कुराहरू सोच्ने कुराहरू हुनु सम्भव छैन। त्यो व्यक्ति सांसद हुनु पर्यो। अरू कमन व्यक्तिको हकमा सम्भव छ। अरू व्यक्तिको हकमा जो चुनावमा भाग लिएको छैन या पराजित भएको छैन त्यो व्यक्तिको हकमा सम्भव छ। तर पराजित भएको व्यक्तिलाई सिधै पुरस्कार स्वरूप अहिले चाहिँ मन्त्री बनाइयो भने त्यो गलत हुन्छ। तर यदि मानिलिउँ त्यो पराजित भएको व्यक्ति 6 महिनापछि कुनै ठाउँ खाली भयो र कसैको निधन भएर या केही कारणले छोडेर र त्यहाँ उपनिर्वाचनमा जितेर आयो भने पाउँछ पाउँदैन? यो धारा बमोजिम जवाब के? उसले उठ्न पाउँछ पाउँदैन? मलाई यो जवाब दिनुहोस्। त्यही प्रतिनिधि सभाको कुनै उपनिर्वाचनमा उम्मेदवार बन्न पाउँछ पाउँदैन? उम्मेदवार बनाउनु र म बताउँछु तपाईँलाई। तपाईँ यसको जवाब दिनुहोस्। तपाईँ त्यो धारालाई समात्नुहुन्छ, जवाब दिनुहोस्। प्रतिनिधि सभाको त्यो कार्यकालमा फेरि जितेर आउन पाउँछ पाउँदैन? जनतामा पठाउनुहोस् न। त्यही त हो नि, उपनिर्वाचन हुने भयो अरे। त्यो राष्ट्रिय सभामा सांसदको रूपमा होइन, राष्ट्रिय सभा पठाउनुहोस्। म पहिले प्रतिनिधि सभाबाटै सुरु गर्छु। प्रतिनिधि सभामै पराजित भएको व्यक्ति कुनै ठाउँमा सिट कुनै कारणले खाली भयो, मान्छे मरेर पनि खाली हुन सक्छ, राजीनामा गरेर पनि खाली हुन सक्दछ,
त्यो अवस्थामा त्यही पराजित भएको व्यक्ति फेरि उम्मेदवार बन्न पाउँछ कि पाउँदैन, जितेर आउन पाउँछ पाउँदैन। तर यो शब्दमा जानुहुन्छ भने त्यो सिङ्गो कार्यकालमा उसले त मन्त्री नै बन्न पाउँदैन भने अर्थ लाग्ने भयो, त्यो होइन। ऊ जितेर आइसकेपछि ऊ अब के भयो, ऊ सांसद भयो। नै सुन्नुहोस्, पूर्व प्रधानमन्त्री वामदेव गौतमज्यूको प्रसङ्गमा सजिलोसँग बुझाइदिनुहोस् अर्को बताउँछु, अर्को होइन सुन्नुहोस्, पहिले यसको व्याख्या म सुनाउन चाहन्छु। अब प्रतिनिधि सभामा त उनी जितेर आइसकेपछि उसले पायो भने तपाईँ अर्थमा जाने बित्तिकै यो कुरा यसको कुन व्याख्या गर्ने भन्ने कुरा प्रश्न हुनुपर्छ। राष्ट्रिय सभामा ऊ फेरि निर्वाचित भएर आयो, ऊ राष्ट्रिय सभाको सदस्य भयो कि भएन? प्रतिनिधि सभामा को निर्वाचनमा हारेको मान्छे राष्ट्रिय सभामा निर्वाचित भएर आयो हुन सक्छ त? किन हुन सक्दैन? त्यही कार्यकालमा संघीय संसदको त्यही कार्यकालमा प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति राष्ट्रिय सभामा तपाईले सक्छ भन्ने कुरा त तपाईले प्रमाणित गर्नुभयो। संविधान मिचेर भए पनि नारायण काजी श्रेष्ठले ल्याइसक्नु भयो। ऊ जब त्यहाँ भएको निर्वाचनमा उभिन्न पाउँदैन भन्ने कुरा कहाँ कुन धारामा लेखिएको छ? राष्ट्रिय सभाको उहाँले जुन त्यो प्रदेशको चाहिँ निर्वाचनमा मतदान भएर मतदानबाट जितेर आउनुभएको छ, त्यो पाइँदैन भन्ने कुराको कहाँ छ व्यवस्था? कति मतले जित्नुभयो, कति मतले हार्नुभयो त्यो त जनतालाई थाहा छ। त्यसो हुनाले गोर्खामा पनि बर्दियामा पनि थाहा छ। त्यसो भएको हुनाले कुरा के हो भन्दाखेरि पार्टीले आवश्यकता महसुस गर्छ भने, व्यक्तिले भन्छ भने व्यक्तिको आफ्नो कुरा हो। ठिक छ, त्यो आवश्यकताकै कुरा गरौँ। त्यो आवश्यकता भनेको के हो? पार्टीका लागि के आवश्यक पर्यो? कहाँनिर उहाँहरू आवश्यक पर्नुभयो जसका कारण वामदेवज्यूलाई, नारायण काजीज्यूलाई राष्ट्रिय सभामा ल्याउने वा मन्त्री नै बनाउनु पर्ने आवश्यकता के भयो? पार्टीमा त्यस्तो अर्को कुनै काबिल नेता छँदै छैन? उहाँसँग त्यस्तो के क्षमता छ? अब यस्तो हुन्छ, हेर्नुहोस्, व्यक्ति विशेषमा नजानुहोस्, संसारमा पनि हुन्छ। त्यो मान्छेको उपादेयता हुन्छ, सबैको त्यस्तै उपादेयता हुन्छ, सबैको माग हुँदैन। कस्तो मान्छेलाई ल्याउनु पर्छ? मैले के देखेको छु भने त्यही जिल्लामा मरिकन काम गरेका मान्छेलाई पनि जनताले रुचाउँदैनन्। उसको स्वभाव हुनसक्छ, बानी बेहोरा हुनसक्छ, अहङ्कार हुनसक्दछ, जेसुकै कारण। तर त्यो मान्छे कुनै कारणले गर्दा राजनीतिमा त लोकतान्त्रिक व्यवस्थामा त निर्वाचनमा पराजित भएको व्यक्तिले चुप्प लाएर 5 वर्ष बस्ने होइन र भने? आम रूपमा सामान्यतया त्यस्तो हुन सक्दछ। उहाँहरू चाहिँ आम रूपमा सामान्यतया त्यस्तो हुन सक्दछ र हुनु पनि पर्छ। उहाँहरू चाहिँ असामान्य। सुन्नुहोस्, तर पार्टीले कुनै व्यक्तिको योग्यता, क्षमता र उसको व्यक्तित्वलाई ध्यानमा राखेर प्रस्ताव राख्छ। मैले त्यही सोधेको, उहाँहरूको योग्यता, केही योग्यताहरू हामीलाई बताइदिनुहोस् न। मैले त्यो योग्यता त हाम्रो पार्टीका प्रधानमन्त्रीले नै अगाडि सार्नु नि त, प्रस्ताव राख्नुभयो नि त। कुन हो त्यो योग्यता? उहाँले के भन्नु? उहाँ वामदेव गौतम जस्तो पुरानो इतिहास भएको व्यक्तिको चाहिँ आवश्यकता छ राष्ट्रिय सभामा। त्यस हुनाले उहाँलाई ल्याउँबाट उहाँले प्रस्तावै राख्नुभयो नि। प्रश्न भएन, राष्ट्रिय सभामा उहाँ आएपछि के हुन्छ त्यस्तो जसका कारण उहाँलाई ल्याउनै पर्यो? अब त्यो के हुन्छ भन्ने कुरा त जानकारी छैन अहिलेसम्म। जानकारी नभएको विषयमा तपाईँहरू यति धेरै उहाँलाई ल्याउनै पर्यो भनेर किन भन्नुहुन्छ त? होइन, जब उहाँ, किनभने हामीलाई त पोल छ नि, हामी सबै मान्छे राष्ट्रिय सभा संसदमा छौँ। 2 जना नेता, त्यो पनि आफै हारेको होइन, हराइएको स्थिति हो। कसले हरायो? जनताले हराएको होइन र? भोट नपाएपछि त हारेकै हो नि। हराएको जनताले हरायो भन्न त सकिन्छ, तर पार्टी पङ्क्तिभित्रबाट हराएको भएन के भन्ने? पार्टीका चाहिँ जनता होइन नि त, पार्टी पङ्क्तिभित्रको, पार्टीभित्रका कार्यकर्ता अन्तर्घात भनिन्छ। हराएको भनिँदैन, अन्तर्घात भनिन्छ। पार्टीका कार्यकर्ताले हराएको मान्छेलाई नेताले टिप्न मिल्छ त? अनि पार्टीभित्र अन्तर्घात गर्न पाइन्छ त? तर उहाँहरूलाई लायक नलागेपछि हराउन पाइँदैन? त्यो पाइँदैन। तपाईँले पार्टीको अनुशासन मान्ने हो भने तपाईँको व्यक्तिगत मत होला कि नालायक हो, तपाईँलाई मन परेको लायक हुने पार्टीको कार्यकर्ता जनताको हकमा लागू हुन्छ। जनताले आफ्नो स्वतन्त्र निर्णय गर्न पाउँछ। पार्टीका भित्रका कार्यकर्ताहरूले चाहिँ पार्टीको दासत्व स्वीकार गरेर जे निर्णय हुन्छ त्यही गर्नुपर्छ। कम्युनिस्ट पार्टीको सदस्य बन्नु छ भने त्यो बाहेकको विकल्प छ। खराब मानिसहरूलाई पनि जिताउनु भनेर पार्टीले निर्देशन दियो भने त्यो जिताउनु पर्छ। अनि खराब मान्छे भने तपाईँलाई लागेको छ, तपाईले पुष्टि गर्नुस् न। किन कारबाही गर्नुहुन्न? कारबाही गर्ने किन हिम्मत गर्नुहुन्न? किन प्रस्ताव राख्नुहुन्न? किन छलफल र बहसको विषय बनाउनुहुन्न? त्यो त हामीले तपाईँलाई प्रश्न गर्ने हो नि। होइन, त्यसो हुनाले रिस उठेको बेलामा म यो भन्ने गर्दै थिएँ जहिले पनि, जब रिस उठ्यो तब प्रश्न खडा गर्यो, यो गलत हो। ऐन मौका आयो त्यसपछि औलो ठडे आयो। अरू बेलासम्म चुप लागेर बस्ने, केही पनि नउठाउने,
उसका कमी कमजोरी या बदमाशी अपराधको बारेमा ढाकछोप गर्ने अनि ऐन मौकामा भइसकेपछि हुँदैन म हुनुपर्छ भन्ने मैले कतिचोटि भनेको छु। त्यस हुनाले कमिटी प्रणाली भनेको के हो भने नियमित मूल्याङ्कनको परिपाटी बसालौँ भने मेरो भनाइ नै त्यही हो। ठिक छ, यो प्रसङ्गमा अन्तिम प्रश्न। तपाईँ पार्टी नामको चलाउनै सक्नुहुन्न, तपाईँ पार्टी बनाउनुहुन्छ कि अराजकहरूको भिड? कम्युनिस्ट पार्टी भनेको त्यसै गरी चल्छ भनेर तपाईँले भन्नुहुन्छ। कुनै पनि पार्टी चल्ने भने कुनै कम्युनिस्ट पार्टी मात्रै होइन, यो अमेरिकाको पार्टी छोडिदिनुहोस्, इन्डियाको पार्टीले गरोस् त, निकालिदिन्छ। मानौँ कि राष्ट्रिय सभामा वामदेव गौतम आउनुभयो, कांग्रेस पार्टीले निकालेन। ठिक छ, म यो प्रश्नमै जाउँ। मानौँ वामदेव गौतम राष्ट्रिय सभामा सांसदको रूपमा तपाईँहरूले ल्याउनु भयो, नारायण काजी श्रेष्ठ त आइसक्नुभयो। अब दुईजना निर्वाचनमा पराजित, जनताले भन्दाखेरि त हरुवा नेताहरू सांसद भए भन्छन्। अब उहाँहरू दुवैजना राष्ट्रिय सभामा आइसकेपछि कायापलट हुन्छ देशमा? होइन, त्यसरी व्यक्तिको बारेमा धेरै नजाउँ। म त्यसरी तपाईँ व्यक्तिका बारेमा त्यति धेरै मुद्दा उठाइसकेपछि, पार्टीमा यत्रो सङ्घर्ष भइसकेपछि व्यक्तिको बारेमा किन चर्चा नगर्ने? व्यक्तिको बारेमा मैले उठाएको छैन। हेर्नुहोस्, व्यक्तिको बारेमा मेरो यति मात्रै भनाइ छ कि कुनै पनि नेताको मर्यादा राखौँ है। विधि र पद्धति व्यक्तिले बिगार्ने होइन। सीमा नाघेर नेताको मानवर्धन गर्ने काम नगरौँ, संस्कारयुक्त ढङ्गले चलाउँ। कमी कमजोरी आफ्नो ठाउँमा हुन सक्लान्, त्यो कमी कमजोरी हुने बित्तिकै मान्छे 100% गलत भनेर ठानौँ। उसका कमी कमजोरी 60% हुन सक्ला, त्यसैको आधारमा समग्र मूल्याङ्कन नगरौँ। एउटा पाटो हेर्दाखेरि, एउटा पक्षलाई हेर्दाखेरि समग्र पक्षलाई नबिर्सौँ। यसैले त हो नि विश्लेषण गर्ने पद्धति कस्तो अङ्गालले भन्ने कुरासँग जोडिन्छ। कुरा एउटा घटना र एउटा कुराको आधारमा मान्छेको समग्र मूल्याङ्कन गर्ने गल्ती कहिले पनि गर्नु हुँदैन। कि मान्छे सपाट बदमास, सपाट ठिक भन्ने हुँदैन। त्यो मान्छे यदि सबै हिसाबले खतम छ भने खतम पनि होला, कोही त हुन्छन् पनि। तर आम रूपमा मान्छेहरूमा राम्रा र कमजोरी दुईटै पक्ष हुन्छ। मान्छे तपाईँले सुधार्न खोज्दै पनि तपाईँले कोसिस गर्दा पनि पार लाग्दैन भने तपाईँले के भन्छन्, भिड लड्नेलाई राम राम भन्न सक्नुहुन्छ, कहाँ थाप्न सक्नुहुन्न, गर्नुहुन्छ कि? करिब करिब अन्तिममा छौँ। मसँग थोरै केही प्रश्नहरू बाँकी छन्। एउटा मलाई जिज्ञासा लागेको, पार्टीले एक खालको आचार संहिता हो वा के हो, तपाईँलाई जानकारी ज्यादा होला। त्यसले के भन्छ भने पार्टीभित्रका कार्यकर्ताहरूले नेता विरुद्ध, पार्टी विरुद्ध सामाजिक सञ्जालमा सार्वजनिक रूपमा आलोचना गर्न नपाइने भन्ने खालको, साँचो हो? के शब्द लेखिया छ हेर्नु भएको छ? होइन, त्यही भएर मैले जानकारीको लागि सोधेको। सार्वजनिक रूपमा जथाभावी लेख्ने, जथाभावी बोल्ने तरिका ठिक हो। अनि तिनै व्यक्तिहरूले नियुक्ति पाउने, जसले अरू आफ्ना पक्षमा नभएका या आफ्ना विरोधी ठानिएका नेताको जति मानमर्दन गर्यो त्यति त्यो पुरस्कृत हुने चलन बसाल्ने हो। अस्वस्थ परिस्थिति, अस्वस्थ वातावरण तयार गर्ने कुरालाई प्रोत्साहित गर्ने हो। यसलाई राम्रो सजिलोसँग बुझाइदिनुहोस्। आलोचना चाहिँ गर्न पाइन्छ कि पाइँदैन? पार्टीभित्रको कुरालाई लिएर सामाजिक सञ्जालमा वा सार्वजनिक? निजी कुरा बाहिर गर्न पाइँदैन, कमिटीभित्र पाइन्छ। सार्वजनिक रूपमा आलोचना पनि गर्न पाइँदैन। सार्वजनिक रूपमा तपाईँले नीतिगत आलोचना गर्न सक्नुहुन्छ, प्रवृत्तिको आलोचना गर्न सक्नुहुन्छ, तर नेताहरूको नाम लिलिकन तपाईँ बदख्वाइ गर्ने चलन बसाल्नु हुँदैन। तपाईँले भनेका केही कुराहरूले कतै कतै मलाई लाग्दैछ, यसलाई प्रश्न पारिदिनु होला। नेपाल कम्युनिस्ट पार्टीभित्रको सदस्यता लिनु भनेको कतै कतै नेताको दासत्व स्वीकार गर्नु हो भन्ने जस्तो लाग्दैछ। होइन, नेता होइन, त्यो सबैको निम्ति लागू हुन्छ। कम्युनिस्ट पार्टीमा बस्नुपर्छ, परिवारको सदस्यको तपाईँ निन्दा गर्दै हिँड्नुहुन्छ, के होला त्यो परिवारको हालत के होला? तपाईँ जवाब दिनुहोस् त। तपाईँको घरको श्रीमतीको छिमेकमा गएर गर्न भएन। अनि त्यो राम्रो ठानिन्छ समाजमा? घरभित्रको कुरा बाहिर सडकमा चाहिँ लाने? तपाईँ घरमा त्यो नियम पालन गर्नुहुन्छ भने पार्टी पनि एउटा घर होइन, परिवार होइन। त्यसो त त्यही कुरा संसदमा तपाईँले अघि भन्नुभएको प्रसङ्ग त्यो भाषण गर्दै गर्दाखेरि तपाईँमाथि पनि आयो। त्यो हेरौँ त, मेरो भाषणमा त्यस्तो छ भने त्यो पनि म तयार छु। अर्को प्रश्न, नीतिगत पक्षमा छ भने पाइन्छ, नीतिगत कुराहरू उठाइएको छ भने पाइन्छ, मैले भनिरहेको छु। तर व्यक्ति विशेषमा तपाईँले चाहिँ सीमा नागेर बोल्न पाउनुहुन्न। त्यो हेरौँ, त्यो मेरो त्यसरी म छाप्दै गइरहेको छु कि हेरौँ, म त्यो पनि रिभ्यू गर्छु। त्यो त छ रेकर्डमा। खैर,
अर्को प्रसङ्ग मैले ल्याइसकेँ यो बीचमा तपाईहरूको पार्टीभित्रको विवाद चलिरहँदाखेरि त्यसलाई तपाईँले मिलाउने प्रयत्न गरिरहँदाखेरि शीतल निवास पनि पार्टीभित्रको विवाद मिलाउने कुरामा वा त्यो झगडालाई बढाउने हो कि मिलाउने थाहा छैन, त्यसमा सक्रिय भयो भन्ने सुनियो। व्यक्तिमा नजाउँ, राष्ट्रपतिको भूमिकाका बारेमा आलोचना पनि भयो सार्वजनिक रूपमा। यसले व्यवस्थालाई कतिको फाइदा वा घाटा गर्छ, पार्टीलाई कहाँ पुर्याउँछ र सरकारलाई कहाँ पुर्याउँछ? राष्ट्रपतिले पार्टीको आन्तरिक मामिलामा हात हाल्न हुँदैन र उसले त्यो झगडा बनाउने, बल्झाउने वा मिलाउने यो भूमिका खेल्ने पनि होइन। तर सिस्टमको पक्षमा जानुपर्छ। मल्टी पार्टी सिस्टमलाई कसरी बलियो बनाउने, यो संविधानलाई कसरी प्रभावको रूपमा कार्यान्वयन गर्ने, राष्ट्रको हित र कल्याणको निम्ति कसरी लाग्ने भन्ने कुरामा राष्ट्रपतिको भूमिका सीमित हुनुपर्छ। तर पार्टीको आन्तरिक सवालहरूमा, त्यो पनि खास पार्टीको आन्तरिक मामिलामा चासो राख्ने काम गर्नु हुँदैन। त्यसबाट निरपेक्ष बन्न सक्नुपर्छ। त्यो भए विवाद रहित हुने स्थिति बन्छ, सबैको मान र सम्मान पाइन्छ। नभए एउटा पक्ष खुसी होला, अर्को पक्ष विपक्षमा जाला, विपक्ष राष्ट्रपति विवादित हुने स्थिति बन्छ। राष्ट्रपतिको संस्था भनेको विवादित बनाउने होइन। तर पछिल्लो समयको सक्रियता तपाईँ र तपाईँ जस्तै अरू नेताहरूलाई पनि त्यति धेरै मन नपरेको हो। अब त्यसबारेमा म धेरै बोल्न चाहन्न, तर यसमा सजग हुनुपर्छ, किन पब्लिक ओपिनियनहरू त्यस्तो कुरा नहोस् भन्ने कुराको पक्षमा छ, त्यसमा ध्यान पुग्नुपर्छ। त्यसको अर्थ पार्टीभित्रका गतिविधिमा उहाँको सक्रियता केही हदसम्म गलत थियो होइन। त्यो कति भयो कति भएन, भएको छ कि छैन भन्ने कुरामा म प्रवेश गर्न चाहन्न। तर बाहिर जुन पर्सेप्सन बनेको छ त्यो पर्सेप्सनलाई चाहिँ क्लियर गर्ने ढङ्गले नै व्यवहारहरू हुनुपर्छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद छ यहाँलाई। थ्याङ्क यू सो मच।